सुधीर बसिङको बाघ हो बाघै हो अब चलो बाघ जित्छ यतिखेर देख्न सक्नुहुन्छ जितपछि दिपेन्द्र सिंह ऐरी आफ्नो आमासँग भेट्दै गरेको यो दृश्य। लगातार 2 म्याच जितिसक्यो छोराले, अब चाहिँ ट्रफी लाने लक्षण हो कि के हो आमा यो? जित्छ त जितिहाल्छ, आशीर्वाद छ। खुसी हुनुहुन्छ नि आमा हैन? मेरो छोरा जित्दै रह। आमा यत्रो तागत आउँछ दिपेन्द्रलाई, बलिङ पनि गर्छन्, ब्याटिङ पनि मेरो दुध 5 वर्षसम्म खाएको थिएँ त्यसले। अरू के हो त त्यही त। म 7 वर्ष यहाँ म्याच हेर्नलाई कहिले आयो? म्याच पोहोरको सालको पनि हेरेँ, हजुर अहिलेको पनि हो। हजुर अनि यहीँ छौँ त। चेली पनि क्रिकेटै खेल्ने, चेली पनि राजमाथि, त्यो भतिजो पनि सबै, कमल भतिजो हो, कमल भतिजो हो, राजमाथि छोरी हो। कहिले हो त बुहारी भित्राउने? अब भित्रै हाल्छ, के छैन त्यो अब मेरो मनको होइन। नै नै केही तयारी भएको छैन, केही भएको छैन, अब गरिहाल्ला त, केही छैन। बुवा पनि आउनु भएको छ कि? दिपेन्द्रको बुवा पनि आउनु भएको छ कि? आएको छैन, उनको अहिले हात बाँचिएको छ। महिना गरेछ यो पाला ट्रफी सुदूरपश्चिमले लग्छ त आमा? अब लग्यो भने अलि राम्रो हुन्छ गरे। आमा घर कसा छन् दिपेन्द्र? उसरी यहाँ त अब त्यति राम्रो खेल्छन्, सबै कुरा छ, देशका लागि खेल्ला छन्, घर कस्तो छ तिम्रो बेला? सबै राम्रै हो, त्यो पहिल्यैदेखि राम्रै हो। हजुर राम्रै छ, त्यो सबै चिजमा राम्रै छ, सब चिजमा ट्यालेन्ट छ। मेरो छोराले राम्रै गरेको छ, केही टेन्सन छैन, जित्छ। के खेल्थ्यो त्यसले सानामा, काका फिल्डिङ बलिङ होइन, त्यो गर्थ्यो। अब गाली गर्नुहुन्छ न? मैले गाली पनि दिएको छैन, एकजोट पनि हानेको छैन, गाली पनि दिएको छैन, केही गरेको छैन। अब चलो बाघ जित्छ, बाघै हो, बाघै हो, सुधीर बसिङको बाघ हो, सुधीर बसिङको माटो हो होइन। यतिखेर देख्न सक्नुहुन्छ जितपछि दिपेन्द्र सिंह ऐरी आफ्नो आमासँग भेट्दै गरेको यो दृश्य हामीले यहाँ देखाइरहेका छौँ। खुसी हुनुहुन्छ होइन? सबैलाई खुसी दिनु भएको छ होइन?